जुन एउटा बच्चा हुन्छ अथवा 20-25 वर्ष मान्छे उनले मलाई के भन्छ भने मलाई दिसा पातलो भइरहेको छ गरी 5-6 महिना देखि पेट पनि कतै कतै दुख्छ र मलाई नर्मली दिसामा रह जान्छ भन्नुहुन्छ नि यसले भन्छ म मुख पनि बार्छु रक्सी सुरु खान्न तर पनि मलाई 20 देखि 30 वर्षको मान्छे उले मलाई के भन्दै छ नि मलाई दिसा पातलो भइरहेछ के समय देखि र दिसा भर्दै म रहत आउँछ तर उहाँलाई कब्जियत छैन कब्जियत छैन कब्जियत बिना कब्जियत म दिसा रहत आउँछ यो चाहिँ एउटा छुट्टै रोग हुन्छ हामी अल्सरेटिभ कोलाइटिस अथवा क्रोन्स डिजीज भन्छौ जसलाई हामी इन्फ्लेमेटरी बाउल डिजीज भन्छौ यो बेग्लै रोग हो यो चाहिँ कस्तो रोग हुन्छ भने ठुलो आन्द्रामा जसरी हामीले चाहिँ बुझेको हामीले बुझेको खालि पेट र सानो आन्द्रामा चाहिँ अल्सर भन्ने बुझ्यौँ ठुलो आन्द्रामा सानसानो अल्सर हुन जान्छ जहाँ चाहिँ अल्सर भनेको के हुन्छ नर्मली हामीले चाहिँ कहीँ लड्यो भने के हुन्छ हाम्रो छालाबाट लछारेर छाला लछार्छ तर यदि त्यो छाला उक्केको अवस्थामा त्यसलाई अल्सर भनिन्छ र यदि त्यो छाला मजाले उक्केको छ भने त्यो भित्रको जुन त्यसको तलको अन्डरलाइन जुन ब्लड भेसल हुन्छ त्यसलाई त्यसले इरोड गएर रगत बग्न थाल्छ र यस्तो अवस्थामा अल्सरेटिभ कोलाइटिसमा हामी के भन्छौँ भने दिसामा मिसिएर रगत आउँछ पत्र पातलो दिशा भइरहेको हुन्छ मान्छे 20-25 वर्ष हुन्छ र यस्तोमा चाहिँ अल्सरेटिभ कोलाइटिस भन्ने एउटा रोग हुन्छ जसलाई पनि हामीले कोलोनोस्कोपी माध्यमबाट पाइप हालेर हेर्छौँ र त्यो हेर्दा के हुन्छ हामी चाहिँ तपाईँको त्यो जुन त्यो ठुलो अन्डाको जुन छाला भित्री छाला हुन्छ त्यो पुरै उक्केको हुन्छ र त्यसबाट चाहिँ कन्टिन्युस तपाईँको मलद्वारदेखि पछाडिसम्म 1.5 मिटरसम्म नै यसले असर गर्न सक्छ र यस्ता बिरामी पनि कतिवटा मैले पाइल्स भन्ने उपचार गरेको देखिन्छ